आज चाहिँ के हो भन्दाखेरि होइन म ट्रायल पास भएर पनि मलाई बाहिर जा त बाहिर जा भन्थ्यो क्या. सो अगाडि आएपछि गाडीबाट झर्ने बित्तिकै हातमा साइन गरिदिँदो रहेछ है, यहाँ साइन गरिदिँदो रहेछ. मलाई थाहा भएन, मलाई त फेल हो, त जा अर्कोचोटि आइज, त जा भन्छ. अनि मलाई चाहिँ रिस उठ्यो क्या. अब हेलो गाइजहरू के छ, अनि आज चाहिँ हाम्रो भोलि ट्रायल छ. हामीले गाडी सिकाएको चाहिँ 8 दिन भयो, 8 दिन चाहिँ दिनको आधा घन्टाको दरले गाडी सिक्दै सिक्दै आइरहेको छौँ होइन. अनि भोलि ट्रायल छ, आज एकछिन हानिदिउँ न भनेर आएको है. के भयो भन्दाखेरि म ट्रायल दिन गएँ होइन. ट्रायल दिएपछि अनि म पास भएर, सबै पास भएर म यता अगाडि आएँ. अगाडि आएपछि गाडीबाट झर्ने बित्तिकै हातमा साइन गरिदिँदो रहेछ है, यहाँ साइन गरिदिँदो रहेछ. मलाई थाहा भएन, म जब गाडीबाट झरेँ पास भएर, त्यसपछि अर्को एउटा दाइ आएर गाडी लानुभयो. गाडी लानु भएपछि चाहिँ मैले चाहिँ भनौँ न त्यो साइन गरिदिने मान्छे चाहिँ ठ्याक्कै टोइलेट गएको बेला परेछ कि, ठ्याक्कै टोइलेटमा गएको बेला परेछ. अनि मेरो त त्यो साइन भएन नि त, म यता सिधै रसिद बुझाउन आएँ. अनि त्यसपछि सर रसिद बुझाउन आएपछि हात देखा भन्यो, हात देखाएँ, साइन साइन भन्छ, त फेल भन्छ. अनि फेरि म त पास गरिरहेको छु, अनि म गइनँ बाहिर. अनि सिसिटिभी चेक गर्नुपर्छ भन्यो त्यो पुलिस आएर, जुन साइन गर्ने पुलिसले चाहिँ. अनि सिसिटिभी चेक गर्न दुईजनालाई पठाउनु भयो होइन, दुईजनालाई सिसिटिभी चेक गर्न पठाउनु भयो. अनि त्यो मान्छेहरू आयो, एकछिनमा आयो होइन. अनि एउटा कर्मचारीले चाहिँ मलाई त फेल हो, त जा अर्कोचोटि आइज, त जा भन्छ. अनि मलाई चाहिँ रिस उठ्यो क्या, अब मैले पास गरिरहेको छु नि त, पास गरिरहेको छु, मलाई घर जा भन्छ. अनि मेरो गोजीमा चस्मा थियो होइन, चस्मा झिकेर यस्तो लगाएर चुप लगाएर नबोलिकन बसिरहेँ होइन. कर्मचारीलाई यस्तो हेरेँ हेरेँ क्या, त्यो जसले घर जा भने मलाई, त्यसलाई मैले हेरेँ हेरेँ गरेँ क्या, दुईचोटि हेऱ्यो उसले मलाई. कर्मचारीले मलाई हेऱ्यो, फेरि यताउता हेऱ्यो, यताउता फर्केर फेरि मलाई हेऱ्यो. फेरि म यत्तिकै नहल्लिकन त्यत्तिकै हेरेर बसिरहेको थिएँ, फेरि यताउता हेऱ्यो. अनि सिसिटिभी चेक गरेर केटाहरू आयो, अनि पास भन्यो होइन, दुईजना केटाहरूले पास भन्यो. अनि त्यसपछि पुलिसले सिसिटिभी हेऱ्यो फेरि है, त्यो क्लिपहरू चाहिँ मेरो ल्याएर पुलिसलाई देखायो. अनि पुलिसले नि हेऱ्यो, अनि त्यसपछि ल पास रहेछ भनेर मैले चाहिँ 100% आज पास भए चाहिँ मेरो कुर्माको लाइसेन्स आयो, गाडीको लाइसेन्स मैले आज लिएँ होइन, 4 पाङ्रीको लाइटको. अनि त्यो लिएर चाहिँ म अगाडि आएँ. सुरुमा त मलाई बाहिर जा भनिदिइरहेको थियो, अनि त्यही नै हो है, आज चाहिँ त्यस्तो भयो. फेरि म यत्तिकै नहल्लिकन त्यत्तिकै हेरेर बसिरहेको थिएँ, फेरि यताउता हेऱ्यो. अनि सिसिटिभी चेक गरेर केटाहरू आयो, अनि पास भन्यो होइन, दुईजना केटाहरूले पास भन्यो. अनि त्यसपछि पुलिसले सिसिटिभी हेऱ्यो फेरि है, त्यो क्लिपहरू चाहिँ मेरो ल्याएर पुलिसलाई देखायो. अनि पुलिसले नि हेऱ्यो, अनि त्यसपछि ल पास रहेछ भनेर मैले चाहिँ 100% आज पास भए चाहिँ मेरो कुर्माको लाइसेन्स आयो, गाडीको लाइसेन्स मैले आज लिएँ होइन, 4 पाङ्रीको लाइटको. अनि त्यो लिएर चाहिँ म अगाडि आएँ. सुरुमा त मलाई बाहिर जा भनिदिइरहेको थियो, अनि त्यही नै हो है, आज चाहिँ त्यस्तो भयो. अहिले 70% रहेछ, सजिलो लाग्यो मलाई. मलाई उकालोमा हल्का, अनि ट्रायलमा चाहिँ उकालोमा हल्का अलिकति ब्याक सार्छ कि भन्ने टेन्सन थियो, अरूकै टेन्सन थियो होइन. अब गाडीको कुनै ह्यान्ड ब्रेक राम्रोसँग नलाग्नेहरू हुन्छ नि त कन्डिसन, सर्लक्क कटाइयो, त्यही नै हो. सो फाइनल्ली मेरो चाहिँ गाडीको लाइसेन्स आयो. लाइसेन्स निकालेर उड्ने कुरो हो, म चाहिँ पार्टी गाडी चलाउनु सक्ने भइसक्यो क्या, लाइसेन्स निकाल्नु सक्ने थियो होइन, गाडी चाहिँ उडाउनु सक्ने भइसक्यो कि. म चाहिँ अहिले सिङ्गल उडिरहेको छु, अनि यस्तै हो, गाडी सजिलो हुँदो रहेछ. भविष्यमा ससेर अब गाडी यसो किन्दे भने छोरीलाई किन्दे भने अनि के छ त्यसमा चाहिँ गाडी चलाउँदाखेरिको अनुभव चाहिँ कस्तो लागिरहेछ, के लागिरहेछ, पिकअप टुट्न टुट्न आँटेको जस्तो त लागेको छैन नि. गाडी ठिकै हुँदो रहेछ, मजै हुँदो रहेछ. यस्तो छोत्री गाडी भए पनि म चलाएर हिँड्ने गाडी भए भएर, बाइक भन्दा त कति गाडी गाडीहरू मजा आयो, आनन्द होइन. यतिकै छोत्री गाडी भए पनि म कुडाएर हिँड्नु, बाइक वान टेस्ट बाइक, नयाँ नयाँ बाइक पनि कुडाउनलाई लाइरहेको. सो हाम्रो चाहिँ अब यहाँ फिल्ड सकिएर चाहिँ यहाँ अब भित्र आइसकेको छ. अब हाम्रो 8 घुमाउने पाला आइसकेको छ गाइस, अब आज दिन चाहिँ हामी 8 घुमाउने छौँ, फिल्ड आइसकेको छ. अब हेरौँ, सो यो चाहिँ 8 हो, हामीले 2 दिन फिल्ड सिक्यौँ, तेस्रो दिन हामी अब भित्र सिक्छौँ है त. ओके, मन छ त मोबाइल चल्न पाउनु थियो, एकछिन यो स्टार्ट गरिसिराखौँला है. ल सिट बेल्ट लाउँदैन होला, लाउनु पर्यो नि अब सबै एकदम होइन, लाउने बानी नभएपछि मानेर फेरि ट्रायल दिने बेलामा नि एक बिर्सेर भन्ने हुन्छ होइन, थोरै पछाडि छ जाँदैन त्यो जाँदैन, ठिक्क हुनु पार न.
गाडी चढ्दा टाउको दुख्छ के गाडी सिक्नु जाँदा होला भइरहेछ पछाडि बजिरहेछु हेर न त्यहाँ गाडी सिकिरहेछ मलाई चाहिँ होइन गाडी चढ्यो भने के अरे डेटा लाग्छ क्या भइरहन्छ अनि ब्याक इयर सिकेको झन् अगाडि र पछाडि गर्दाखेरि त दिमाग खराब पनि भइरहेछ जस्तो केटल चाहिँ आज गाडीको ट्रायल दिँदैछ ट्रायल पास गर्न आँटिसक्यो केटल चाहिँ ल यो आठ चाहिँ पास भइसक्यो आज आठको ट्रायल छ केटाको आठ चाहिँ केटलले लगभग जानिसक्यो गेर नसुहाई गर्नु पर्यो है एक्लै छ केटल चाहिँ एक्लै गाडी चलाइरहेछ सम्झन बिर्सन ठिक छ दामी केटल ल ट्रायल पास गर्छ यही हिसाबले चाहिँ हेर चाहिँ छुए छैन अहिलेसम्म हेर्नुहोस् केटल गाडीमा पर्फेक्ट भइसक्यो एक हप्तामा ओ ट्राफिक चाहिँ म बसिरहेको ट्राफिक जीले चाहिँ हेरिरहनु भएको छ उसले गाडीको कस्तो मिस्टेक गराएको छैन भनेर ठिक छ होइन के लागिरहेको छ यसले चाहिँ गाडीको ट्रायल चाहिँ पास गर्छ जस्तो लागिरहेको छ कि के लागिरहेको छ मलाई भनिदिनुहोस् सम्झना बिर्सन सललललले धन मलाई तिर्सन सलल सिटी एउटा चाहिने रहेछ सिटीले ओ ल केटाले यो ऊ पनि कटायो अरे अब उकालोमा गइसकेको छ होइन हेर्नुहोस् ओ उकालोमा पनि ठाउँमै रोक्यो एकदम ठिक ठाउँमा रोकेको छ केटोले स्टपमा अब ब्याक चाहिँ हुनु भएन है तपाईँहरूलाई चाहिँ हामी ट्रायल कसरी दिने भन्ने सिकाएर यो चाहिँ अब युट्युबमा हाल्नुपर्छ यसो ट्रायल दिनको लागि यस्तो यस्तो गर्नुपर्छ यहाँबाट यहाँ जाने भनेर होइन ब्याक अलिकति सर यति सर र केही हुँदैन सम्झन बिर्सन ओ ल ठिकै छ यतिको अब लास्टमा एलको पार्ल छ केटोको सम्झन बिर्सन एल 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 अब एलको अलिकति घेरो छुन लाग होइन तर छुएन भन्दा नि हुन्छ अब एल ब्याग चाहिँ कटेपछि उसको चाहिँ फाइनल अब एल ब्याग कटिसकेपछि उसको चाहिँ फाइनल आजको ट्रायल सकिन्छ उसको लाइसेन्स प्राप्त हुन्छ भोलि आउँछ लाइसेन्सको अब गाडी अलि बाङ्गो भएर छुए होइन ठिक छ छुँदैन किन छुन सक्छ छुएन ल ठिक छ दामी उता छ लास्टमा गर अनि यत्रो होइन मिलाएको हेलो गाइजहरू के छ अनि आज चाहिँ हाम्रो भोलि ट्रायल छ हामीले गाडी सिकाएको चाहिँ आठ दिन भयो आठ दिन चाहिँ दिनको आधी घन्टाको दरले गाडी सिक्दै आइरहेको छौँ होइन अनि भोलि ट्रायल चाहिँ आज एकछिन हानिदिउँ भनेर आएको है हामी चाहिँ त्यही हामी सुभाष श्रेष्ठ र सुभाष पहाडी चाहिँ हामी चाहिँ आज चाहिँ अब आधी घन्टा ट्रायल सेन्टरमा चाहिँ हामी घुमाएर भोलि ट्रायलको लागि चाहिँ सक्छौँ सक्दैनौँ भनेर चाहिँ हामी ट्राई गरिरहेको छौँ है अब हेरौँ अहिलेसम्म पर्फर्मेन्स हेर्दा हाम्रो नर्मलै छ होइन त्यस्तो बेस्ट पनि छैन अब तर त्यस्तो बेस्ट भयो भने आठ दिन गाडी सिकेको अब कस्तो नै हुन्छ र होइन त्यो पनि हेर्नु पऱ्यो अब हेरौँ अब कस्तो हुन्छ होइन गाडी सिकिरहेको छौँ भोलि ट्रायल दिउँ सुइरहेन नि त बढीको अब भोलिको पर्फर्मेन्स कस्तो हुन्छ अब हेरौँ भोलि लाइसेन्स निक्ल्यो भने पहिला दिनको भिडियो छ दिनको चार सेकेन्ड रेकर्ड गरेको छ लाइसेन्स निक्ल्यो भने फुल भिडियो अपलोड गर्ने भनेर राखेको छ मैले चाहिँ सो यो चाहिँ आज लास्ट दिन हो ट्रायल सेन्टरमा भोलि लाइसेन्स पास भयो भने भोलि भिडियो अपलोड हुन्छ है Don't let it get